नि सर किनभने अब हाम्रो यो मनोकाम शान्ति भवन भित्र स्रोत छैन अब अनि पोखरी फर्ने त्यो हुसँगले जाने बजेट छ कि आज त्यो पैसा किन्दैछ होला अनि यो जस्तै कसले चाहिँ माछा पालनमा नियम गरिलियो भने जसको यो नगरपालिकाकै नाममा हुन्छ कि होइन व्यक्तिगत हो वन सामुदायिक वन भित्र सामुदायिक वनभित्र यो त लगनी त बन गर्ने भूसँग हामीले निवेदन दिने हो अब त्यो यसो अवधान त्यो एउटा कुरो विधानमा लेखे हुँदो रहेछ कि यो यस्तो गर्ने भनेर लेखे हुन्छ अब गरिबी न्यूनीकरण अनि विकास निर्माणको लागि चाहिँ पहिले त्यो हाम्रो विधानमा शासन सभा विधानमा लेखे हुन्छ त्यो विधान अनुसार चाहिँ काम गर्नुपर्ने हुँदो रहेछ यो धन खाडी खन्ने अब यहाँ त रुखपात हुने थिएन चौरी चाहिँ सिमसार थियो नि रुख भएको त गर्नु हुँदैन नि यहाँ पल्लो छैन नि सिमसारै जस्तो छ नि यो भने उच्यो त खत्तमै खाली थियो यो माथि त्यो त अब उनीहरू पशुपति पर्छ त्यो ए यता पशुपति सामुदायिक पऱ्यो यो पैनदेखि पारी ऊ त्यो जो मान्छे गएछ नि ऊ त्यो भित्ता त्यो रुख छ नि रुख सिमाना कि अलिक पर्तिर पर्छ यो अब उता पशुपति पर्छ आफ्नो मनोकाम सामुदायिक वनभित्र पर्छ यो अनि खाली चौरीमा रुख हुँदैन भने अनि के रे खाली राख्ने भनेर चाहिँ वन भूसँग हामीले माग्यौँ बजेट अब उसको लगनीबाट ऊ गर्ने हामी चाहिँ अब नबुक बढी भयो भने अब हामीले मनोकाम सामुदायिक वन थप्नुपर्छ यहाँ त डेफ आएर हेर्छ नि वन रुख काट्ने हुँदैन भने एक दुई रुख त परिजान्छ यत्रो परिहाल्छ नि अलिअलि त्यहाँ 13 रुख मऱ्यो तर सफा होइन ऊ लडेछ नि ऊ त्यो को काटहरू ऊ हो के भन्छ माथि पाहाडमा चिलाउने चिलाउने ऊ त्यो चिलाउने रुख मात्रै छ अरे तर त्यही ठाउँमा थियो त्यो एक दुईवटा मऱ्यो तर के भने हामीले अब वनमा जङ्गल हाम्रो सानो हो जङ्गलमा रुखै छैन नभएपछि त यही पनि अब संरक्षण गर्ने राम्रो त हुन्छ अब यहाँ चाहिँ हामीले के भन्छ स्विमिङ पुल के राख्ने राम्रो चाहिँ यो भयो नि अब पत्रिसनेश्वरी नगरपालिकामा पर्यटकहरूको पनि एउटा राम्रो हुन्छ क्या भविष्य चारपट्टि बन्दैछ नि त एउटा कुरो ग्राहक बन्ने कुरो त मोबाइलमा बोल्दैछ क्या हो यो के जाँदैन यो त भिडियो मात्रै मोबाइलमा त यस्तोमा बढी हुन्छ कि त्यो होइन यो चाहिँ हाम्रो चाहिँ यस्तो खित्तै यो भिडियो शान्तिले गर्दैछ होइन उसले दार्जिलिङले गर्दैछ हाम्रो पल्लोपट्टि थियो तर सरकारी पैसा उम्केको आएको पैसा नउम्काउँ भनेर चाहिँ सोच बनाएको आज यसको हाम्रो सरकारी पैसा सक्दैछ अनि अब हाम्रो चाहिँ निजी लगानी गर्नु पऱ्यो अलिकति दुई दिन एक दिन कहिले हुन्छ लगानी गर्नु पऱ्यो नि त्यो त अब यो जम्मै फाल्नु पऱ्यो उठाउनु पऱ्यो माटो बेच्ने अब केही सिफारिस लिएर माटो बेच्नु पऱ्यो त्यो माटो यो लाँदो रहेछ रोडमा ऊ त्यो अहिले यो नयाँ बनाउँदै गरेकोमा यो गिटी मिसिएको छ नि त बलुवा गिटी त्यो लाँदो रहेछ माटै बेच्दै जाँदो रहेछ त्यो नयाँ सडकमा चाहिँ ऊ त्यहाँ ऊ त्यो अब हिजोदेखि रोका बस्थ्यो यो आउँदैछ ग्राइबल बनाउँदा चाहिँ माटो चाहिँ त्यो कैचिसाङ कहाँ ट्रान्सफर ल्याउँछ नि ग्राइबल त्यो चाहिँ र माटो बिउँछु पर्छ र ट्याप्पो सिमेन्ट जस्तो यो त फेरि सिमेन्ट जस्तो हुन्छ क्या यो माटो तर यो हुँदैन यो लाग्दैन रहेछ लाग्दैन ऊ त्यो माटो चाहिँ पल्लो माटो चाहिँ पल्लो माटो अब कसैले अब फुलबारी या फुल रोप्ने छ नि यो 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 माटो चाहिँ रोप्नु यो कालो माटो यहाँ त फेरि लेदो माटो हो नि त सबै लेदो माटो छ अनि यो भनेको अब आउने ठाउँ सुरु त अब अन्तिम हाम्रो हुँदैछ रुख पनि ठुलो छैन अब यो लात्रा काट्दा त हाम्रो जुन विकास निर्माण अथवा आयस्रोतै सकिन्छ नि भनेर जन्मेको छोराछोरी सानै मऱ्यो भने बाबुआमा पाल्ने भोलि किराएको तिर्को बस्ने पनि हुन्छ त्यसको चिन्ता त्यस्तोहरू काम भावनाले चाहिँ स्रोत रहने भन्नु खोज्याउँ अब ऊ त्यो अब अहिले ऊ त्यो सिमचार छ नि हाम्रो मनोकामभित्र पर्छ यो खाली यो पल्लो यो यो अलिकति टप देखिन्छ नि त्यहाँ त ठुलो चौरी छ चौरी चाहिँ चौरी नै छ त चौरी त छ त त्यो ऊ बसमतीभित्र पर्छ अब यसैले खन्नु गर्थ्यो 12 लाख चाहिँ तयार गर्दैछ उनीहरूले चाहिँ यो कति बजेट हो कतिको बहुनले दिएको पैसा हाम्रो बजेट त अब लगाउने आर्थिक हुँदैछ त्यो पार्टी लगाउने गर्दा पनि भूसँगले फोहोर पल्लोपट्टि हामी खन्यौँ नि त्यति गरेर लगभग 1,80,000 कति दिएको थियो होला कि 1,40,000 थियो अम्लिस रोप्ने 5 रोप्ने पैसा दिन्छ नि भूसँगले तर अब अहिले चाहिँ
लगभग 3-4 लाख लगनी गर्यो यहाँ आउँदो लगनी गर्छ ऊ यो खाली छ नि ऊ त्यो पर्देर चौरी त्यो बनाएकोसँग भित्र पर्छ त्यो ऊ त्यो खाली छ नि देखि यत्रै जमिन छ खाली त्यो रुख्दो छ नि त्यहाँ रुख्दैन छैन त्यहाँ सानसानो बुट्टाहरू त छ बुट्टा छ त्यहाँ रुख्दै हुन्छ के हुन्छ अब बसपति उत्याएर लगाउँदैछ यो जुन उत्या त गएर तपाईँ हेर्नु खाली छ यस्तै गी जङ्गल गिटी छ केही पनि छैन अब उसले पनि उत्याएर गेट बनाएको पर्तिर होइन बसपतिले अब उसको त रुख धेरै जाम त सानो नि 70 हेक्टर जमिन हो कता चाहिँ रुख हुन्छ के